जब आकाश चिरेर बिजुली चम्किन्छ र एकैछिनमा गाडेङगुडुङ आवाजले धरती हल्लाउँछ तब धेरैको मनमा डरको आतंक कुद्ने गर्दछ। यो एक अनिवार्य प्राकृतिक घटना हो जुन वायुमण्डलमा नेगेटिभ र पोजिटिभ चार्जहरूको असन्तुलनबाट उत्पन्न हुन्छ। यसरी प्रकट भएको चट्याङको तापमान 30,000 डिग्री सेल्सियससम्म पुग्न सक्छ, जुन सूर्यको सतहभन्दा 5 गुणा तातो हुन्छ। विश्व मौसम संगठन WMO र नासाको तथ्याङ्क अनुसार विश्वमा वार्षिक करिब 1.4 अर्ब चट्याङ पर्ने बताइएको छ। तर के तपाईलाई थाहा छ, चट्याङबाट हरेक वर्ष नेपालमा पनि दर्जनौं मानिसहरू मारिने गर्छन्। दर्शक वृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी नेपालमा चट्याङको भौगोलिक र मौसमी अवस्था सहित विश्वमा सबैभन्दा धेरै चट्याङ पर्ने देशहरूको बारेमा विशेष चर्चा गर्नेछौँ। चट्याङको सुरुवात विशाल घना र अग्लो बादलहरूबाट हुन्छ, जसलाई क्युमुलोनिम्बस बादल भनिन्छ। यी बादलहरू जमिनबाट तातो आर्द्र हावा माथि उड्दै जाँदा बन्छन्। जब यो हावा माथि चिसो हुँदै जान्छ, यसमा भएको जलवाष्प ससाना पानीका थोपा वा हिउँका कणहरूमा परिणत हुन्छन्। क्युमुलोनिम्बस बादलभित्र अति चिसो पानीका थोपा अर्थात् 0 डिग्री सेल्सियस भन्दा कम तापक्रममा पनि तरल अवस्थामै रहने पानी र विभिन्न आकारका हिउँका कणहरू हुन्छन्। क्युमुलोनिम्बस बादलभित्र हावाको बहाव अप ड्राफ्ट्स र डाउन ड्राफ्ट्स भइरहेको हुन्छ। हावाको यही बहावको कारण चट्याङ उत्पत्तिको प्रक्रिया सुरु हुन्छ। जब बादलभित्र रहेका हल्का माथितिर गइरहेका साना हिउँका कणहरू र तलतिर झरिरहेका वा अडिएका ठूला भारी हिउँका कणहरू बीच तीव्र गतिमा घर्षण हुन्छ, तब त्यो घर्षणमा इलेक्ट्रोनहरू एक कणबाट अर्कोमा सर्छन्। सामान्यतया ठूला र गरुङ्गा कणहरूले इलेक्ट्रोनहरू प्राप्त गरेर ऋणात्मक चार्ज लिन्छन् भने साना र हल्का हिउँका कणहरूले इलेक्ट्रोन गुमाएर धनात्मक चार्ज लिन्छन्। त्यसपछि गुरुत्वाकर्षण र हावाको बहावका कारण ऋणात्मक चार्ज बोकेका गरुङ्गा ग्रुपेल कणहरू बादलको मध्य वा तल्लो भागतिर जम्मा हुन थाल्छन्। धनात्मक चार्ज बोकेका हल्का हिउँका कणहरूलाई हावाको बहावले बादलको माथिल्लो भागतिर लैजान्छ। कहिलेकाहीँ बादलको पिँध नजिक सानो धनात्मक चार्ज क्षेत्र पनि बन्न सक्छ। यसरी बादलभित्र स्पष्ट रूपमा धनात्मक र ऋणात्मक चार्जका क्षेत्रहरू छुटिन्छन्। जब बादलभित्र ऋणात्मक र धनात्मक चार्जहरू अलग अलग भागमा जम्मा हुन्छन्, तब ती भागहरू बीच बादल र जमिनको सतह बीच ठूलो मात्रामा विद्युतीय शक्ति तयार हुन्छ। यसले लाखौं भोल्ट बराबरको भोल्टेज उत्पन्न गर्न सक्छ। विशेष गरी जब बादलको तल्लो भागमा धेरै ऋणात्मक चार्ज जम्मा हुन्छ, तब त्यसको ठिक मुनि रहेको जमिनको सतहमा स्वतः धनात्मक चार्ज आकर्षित भएर जम्मा हुन थाल्छ। यो नै चट्याङको तयारी अवस्था हो। अब बादल र जमिन बीचको विद्युतीय पोटेन्सियल भिन्नता यति धेरै हुन्छ कि त्यसले हावाको इन्सुलेटिङ अर्थात् विद्युत प्रवाह रोक्ने क्षमतालाई तोडिदिन्छ। यसलाई डाइइलेक्ट्रिक ब्रेकडाउन भनिन्छ। त्यसपछि ठूलो विध्वंससहित चट्याङ पर्छ। चट्याङको जोखिममा नेपाल हिमाल, पहाड र तराईको भौगोलिक विविधता भएको देश हो। तर यही विविधताको नकारात्मक पक्ष भनेको नेपाल चट्याङको जोखिममा समेत पर्ने गरेको छ। यहाँको मनसुनी जलवायु, उच्च आर्द्रता र भौगोलिक बनावटले चट्याङको आवृत्तिलाई बढाउँछ। नेपालमा चट्याङले हरेक वर्ष मानवीय जीवन, सम्पत्ति, कृषि र पूर्वाधारमा ठूलो क्षति पुर्याउने गरेको छ। पछिल्लो जानकारी अनुसार गएको चैत्र महिनामा परेको चट्याङले बझाङमा 1 जनाको ज्यान गएको छ भने यता रोल्पा र अर्घाखाँचीमा 2 जनाको ज्यान गएको छ। नेपालमा चट्याङको इतिहासलाई व्यवस्थित रूपमा रेकर्ड गर्ने प्रणाली हालसम्म पूर्ण रूपमा स्थापित भएको छैन। तथापि परम्परागत कथाहरू, स्थानीय समुदायका अनुभवहरू र पछिल्ला दशकहरूमा सङ्कलित तथ्याङ्कले चट्याङ यहाँको जीवनको अभिन्न हिस्सा रहेको देखाउँछ। प्राचीन समयमा चट्याङलाई देवताको क्रोध वा प्राकृतिक शक्तिको रूपमा लिइन्थ्यो र यसलाई पूजा वा तान्त्रिक विधिहरूबाट नियन्त्रण गर्ने प्रयास समेत गरिन्थ्यो। आधुनिक समयमा विशेष गरी सन् 1980 को दशकदेखि चट्याङ सम्बन्धी तथ्याङ्क सङ्कलन र विश्लेषण सुरु भएको छ। जल तथा मौसम विज्ञान विभाग नेपालले सन् 1990 को दशकदेखि चट्याङका घटनाहरूलाई रेकर्ड गर्न थालेको छ। यद्यपि यो प्रणाली पूर्ण रूपमा प्रभावकारी छैन। सन् 2000 पछि मिडिया र गैर सरकारी संस्थाहरूले चट्याङका कारण हुने क्षतिलाई उजागर गर्न थाले, जसले यस समस्यालाई राष्ट्रिय चासोको विषय बनाएको छ। चट्याङको भौगोलिक र मौसमी विवरण।
नेपालको भौगोलिक बनावटले चट्याङको जोखिमलाई विभिन्न क्षेत्रमा फरक रूपमा प्रभावित गर्छ। तराई क्षेत्र जस्तै झापा, मोरङ, बारा, रौतहट र सर्लाही चट्याङको उच्च जोखिममा छन् किनभने यहाँको समथर भूभाग र उच्च आर्द्रताले क्युमुलोनिम्बस बादलहरूको निर्माणलाई सहज बनाउँछ। मध्य पहाडी क्षेत्रहरू जस्तै कास्की, लमजुङ, सिन्धुली र मकवानपुर पनि चट्याङको प्रभावमा पर्छन् भने समग्रमा चट्याङको जोखिमयुक्त जिल्लाहरूमा मकवानपुर, मोरङ, उदयपुर, चितवन र झापा रहेका छन्। हिमाली क्षेत्रमा भने चट्याङको आवृत्ति कम हुन्छ, तर जब पर्छ त्यसको प्रभाव गम्भीर हुन्छ। मौसमी रूपमा नेपालमा चट्याङको जोखिम समय आषाढ, श्रावण र भाद्र महिना हो। जतिबेला कुल चट्याङको 80% भन्दा बढी घटना यही अवधिमा हुने गरेको छ। त्यसो त प्री मनसुन महिनाहरू चैत, वैशाख र जेठमा पनि चट्याङका घटनाहरू देखिन्छन्। जल तथा मौसम विज्ञान विभागको तथ्याङ्क अनुसार नेपालमा प्रति वर्ग किलोमिटर प्रति वर्ष औसत 20 देखि 40 चट्याङ पर्ने गर्छ। विक्रम सम्मत 2068 देखि 2076 सम्मको तथ्याङ्क अनुसार मकवानपुरमा मात्र 76 जनाले चट्याङबाट ज्यान गुमाएका छन् भने मोरङमा 39 र उदयपुरमा 34 जनाको मृत्यु भएको छ। गएको वर्ष 80-81 मा मात्र चट्याङका कारण 92 जनाको ज्यान गएको छ भने 368 जना घाइते भएका छन्। वास्तवमा चट्याङ र हावाहुरीका घटनाहरू छरिएर हुने भएकोले यिनको चर्चा कम हुन्छ, तर जोखिम भने गम्भीर हुन्छ। अब तपाईलाई जिज्ञासा लाग्न सक्छ, त्यसो भए विश्वमा सबैभन्दा धेरै चट्याङ कहाँ पर्छ त? चट्याङ एक प्राकृतिक घटना हो जुन विश्वमै हुने गर्दछ, तर विश्वमा केही यस्ता ठाउँहरू छन् जहाँ आकाश र जमिनको यो विद्युतीय संवाद दिनरात चलिरहन्छ। यहाँ चट्याङको आवृत्ति र तीव्रता यति धेरै छ कि ती ठाउँलाई प्रकृतिको बिजुली कारखाना भन्दा पनि फरक पर्दैन। तर तपाईले बुझ्नुपर्ने कुरा के हो भने चट्याङ गणना गर्ने विधि र समय अनुसार यी सूचीमा केही परिवर्तन हुन सक्छ। भेनेजुएला विश्वमा सबैभन्दा धेरै चट्याङ पर्ने देशहरूको रूपमा परिचित छ। विशेष गरी यहाँको माराकाइबो ताल क्षेत्र, जसलाई विश्वको चट्याङको राजधानी समेत भनिन्छ। प्रत्येक रातमा यहाँ सयौं चट्याङ पर्ने गर्दछ। यो क्षेत्रमा औसतमा प्रति वर्ग किलोमिटर प्रति वर्ष 250 भन्दा बढी चट्याङ पर्ने गर्दछ। माराकाइबो तालको वरिपरि उष्णकटिबन्धीय जलवायु, उच्च आर्द्रता र पहाडी भूभागले चट्याङ उत्पन्न गर्न अनुकूल वातावरण बनाउँछ। यहाँ रातमा क्याटाटुम्बो लाइटनिङ नामक चट्याङको अनौठो प्रदर्शन हुन्छ, जुन पर्यटकहरूका लागि समेत आकर्षणको केन्द्र बनेको छ। डेमोक्रेटिक रिपब्लिक अफ कङ्गो। डेमोक्रेटिक रिपब्लिक अफ कङ्गो अफ्रिकी महाद्वीपमा सबैभन्दा धेरै चट्याङ पर्ने देश हो। यहाँको उष्णकटिबन्धीय वर्षा वन क्षेत्र र कङ्गो नदीको बेसिनले चट्याङका लागि उपयुक्त वातावरण प्रदान गर्छ। विशेष गरी तोरोरो जस्ता क्षेत्रहरूमा चट्याङको आवृत्ति अत्यधिक छ। यहाँ प्रतिवर्ष प्रति वर्ग किलोमिटरमा औसत 150 देखि 200 चट्याङ पर्ने गरेको छ। उच्च आर्द्रता, लगातार वर्षा र तापमानले यहाँ चट्याङको जोखिमलाई बढाएको छ, जसले स्थानीय समुदाय र कृषिमा समेत प्रभाव पार्छ। भारत दक्षिण एसियामा चट्याङको उच्च आवृत्तिका लागि परिचित छ। यहाँको उष्णकटिबन्धीय र मनसुनी जलवायुले चट्याङका लागि अनुकूल वातावरण बनाउँछ। विशेष गरी पूर्वी राज्यहरू जस्तै पश्चिम बङ्गाल, ओडिसा र बिहारमा चट्याङ धेरै पर्ने गर्दछ। भारतमा प्रत्येक वर्ष औसतमा 10 देखि 15 करोड चट्याङ पर्ने अनुमान छ, जसले प्रति वर्ग किलोमिटरमा 50 देखि 100 चट्याङको दर देखाउँछ। यहाँ चट्याङका कारण हरेक वर्ष सयौं मानिसको मृत्यु हुने र ठूलो सम्पत्तिको क्षति हुने गरेको छ। मनसुनको समय जुनदेखि सेप्टेम्बर महिनामा चट्याङको जोखिम सबैभन्दा उच्च हुन्छ। संयुक्त राज्य अमेरिका विशेष गरी फ्लोरिडा र मध्यपश्चिमी क्षेत्रहरू चट्याङको उच्च आवृत्तिका लागि विश्वमै चर्चित छ। फ्लोरिडालाई अमेरिकाको चट्याङ राजधानी भनिन्छ, जहाँ प्रति वर्ग किलोमिटरमा प्रतिवर्ष 50 देखि 100 चट्याङ पर्ने गर्दछ। यहाँको मैदानी क्षेत्रहरू जस्तै टेक्सास, ओक्लाहोमा र तातो खाडीको प्रभावले चट्याङ उत्पन्न गर्न सहयोग गर्दछ। अमेरिकामा वार्षिक 10 करोड भन्दा बढी चट्याङ पर्ने अनुमान छ। यहाँ चट्याङका कारण आगलागी, सम्पत्ति क्षति र मानवीय हानि पनि उल्लेखनीय छ। ब्राजिल। दक्षिण अमेरिकाको ब्राजिल अमेजन वर्षा वन र उष्णकटिबन्धीय जलवायुका कारण चट्याङको उच्च जोखिममा पर्छ।
यहाँको साओ पाउलो र मिनास गेराइस जस्ता क्षेत्रहरूमा चट्याङ धेरै पर्ने गर्दछ। ब्राजिलमा प्रतिवर्ष प्रति वर्ग किलोमिटरमा 50 देखि 80 चट्याङ पर्ने अनुमान छ। अमेजन नदीको बेसिन र उच्च आर्द्रताले चट्याङको आवृत्तिलाई बढाउँछ। यहाँ चट्याङका कारण वन जङ्गलमा आगलागी र स्थानीय समुदायमा क्षति हुने गरेको छ। चट्याङ एक अपरिहार्य प्राकृतिक जोखिम हो जसले हरेक वर्ष मानवीय जीवन, सम्पत्ति र पर्यावरणमा ठूलो क्षति पुर्याउँछ। विश्वमा भेनेजुएला, कङ्गो, भारत, अमेरिका र ब्राजिल चट्याङको उच्च जोखिमयुक्त शीर्ष 5 देश हुन्। तर नेपाल पनि ठ्याक्कै यही स्थानमा छ भनेर बताउन नसके पनि नेपाल चट्याङको उच्च जोखिमको शीर्ष 20 भित्र रहेको बताइन्छ। चट्याङ प्रकृतिको एउटा शक्तिशाली र रोमाञ्चक प्रदर्शन हो, तर यसले ल्याउने जोखिमलाई हामीले हल्का रूपमा लिनु हुँदैन। त्यसैले घर र सार्वजनिक ठाउँमा लाइटनिङ रड जडान गर्नाले चट्याङबाट हुने क्षति कम गर्न सकिन्छ भने मनसुनको समयमा गाउँघरमा चट्याङबाट बस्न खुल्ला ठाउँमा नबस्ने, रुखमुनि नउभिने जस्ता सचेतना फैलाउन सके धेरै मानवीय क्षति कम गर्न सकिन्छ। अझ सरकारी स्तरबाटै चट्याङको पूर्वानुमान र चेतावनी प्रणालीलाई बलियो बनाउन सके धेरै मानवीय र भौतिक क्षतिमा कम गर्न सकिन्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।